आजको हाम्रो टपिक छ के बर्नौलीज थ्योरम व्हिच इज मोस्ट इम्पोर्टेन्ट टपिक इन दिस च्याप्टर। फ्लुइड डायनामिक्सको एकदम इम्पोर्टेन्ट टपिक हो यो बर्नौलीज थ्योरम। यो बर्नौलीज थ्योरमले के भन्छ अब हामी डिस्कस गर्छौँ। हामीले मुभिङ लिक्विडको एनर्जी कति हुन्छ, एनर्जी पर युनिट मास भनेर अगाडिको भिडियोमा डिस्कस गरिसकेको छ। भनेपछि अब बर्नौलीजले के भन्छ भने यो एबी एउटा पाइप छ है, यो पाइपको दुईटा एन्ड छ, दुईटा एन्डको क्रस सेक्सन आर डिफरेन्ट है। यो क्रस सेक्सन ठुलो छ, यो क्रस सेक्सन भन्दा है अनइक्वल क्रस सेक्सन भएको के लिने एउटा पाइप लिने, अनि पाइपबाट के भइरहेछ लिक्विड फ्लो भइरहेछ है। लिक्विड यहाँबाट इन्टर भइरहेछ हो, अनि बी बाट के भइरहेछ लिक्विड निस्किरहेछ। एन्ड द फ्लो अफ द लिक्विड इज स्ट्रिमलाइन है। स्ट्रिमलाइन फ्लो भनेको के हामीले डिस्कस गरिसकेको छ। यो एबी भन्ने पाइपमा लिक्विडको फ्लो के छ स्ट्रिमलाइन छ। अनि यसको एरिया अफ क्रस सेक्सन भनेको A1, यसको एरिया अफ क्रस सेक्सन भनेको A2। भेलोसिटी अफ लिक्विड इन्टरिङ द ट्युब है, यो ट्युबमा इन्टर गर्दै गरेको लिक्विडको भेलोसिटी कति छ V1 छ, एन्ड द भेलोसिटी इज V2 है। यो बाहिर निस्किने लिक्विडको भेलोसिटी भयो V2। एन्ड DS1 भनेर मैले एउटा डिस्टेन्स लिएको छ है, सर्ट यो यहाँदेखि यहाँसम्मको, एन्ड DS2 भनेर अर्को फ्र्याक्सन लिएको छ यहाँनिर यति पार्ट है। अनि मुनिको यो छ नि ग्राउन्ड लेभलबाट यो A1 जुन एन्ड छ यसको हाइट छ H1, एन्ड यो ग्राउन्ड लेभलबाट यो B भन्ने एन्डको जुन हाइट छ द्याट इज H2। अनि बर्नौलीज थ्योरमले मेन कुरा चाहिँ के भन्छ भने यसको स्टेटमेन्ट के हो भने द सम अफ पोटेन्शियल एनर्जी, काइनेटिक एनर्जी एन्ड प्रेसर एनर्जी पर युनिट मास है of an ideal liquid is streamlined, in streamlined motion is constant। यहाँ streamlined motion हुनु पर्यो, अनि जुन यो एनर्जी छ यो के हुनु पर्यो कन्स्टेन्ट हुनु पर्यो। ल कहाँको एनर्जी कन्स्टेन्ट त, ल यहाँ हेर्नुस् है, यसको एरिया अफ क्रस सेक्सन र यसको एरिया अफ क्रस सेक्सन हेर्नु है के छ डिफरेन्ट छ नि त, डिफरेन्ट छ। भेलोसिटी पनि के छ डिफरेन्ट छ अरे। अब यहाँबाट लिक्विड जुन इन्टर भइरहेछ यसको टोटल एनर्जी है द्याट इज के हुन्छ E1 हुन्छ नि त। यो एन्डबाट छिर्दै गरेको के लिक्विडको एनर्जी भनेको E1 हुन्छ, द्याट इज P1 होला, डेन्सिटी त सेम हुन्छ, इनकम्प्रेसिबल हुन्छ लिक्विड, प्लस GH1 हुन्छ हो, प्लस कति हुन्छ हाफ V1 स्क्वायर हुन्छ नि त हो। अब बाहिर निस्किँदै गरेको एनर्जी के हुन्छ E2, P2 बाई रो GH2 प्लस हाफ V2 स्क्वायर हुन्छ बाहिर निस्किँदै गरेको एनर्जी। अब बर्नौलीजले चाहिँ के भन्छ भने यो तीनटाको सम यहाँनिर र यो तीनटाको सम के हुन्छ इक्वल हुन्छ। टोटल सम नि फेरि यो बराबर यो बराबर यो बराबर यो होइन, टोटल सम अफ दिस थ्री एनर्जीज है, यो तीनटा एनर्जीको सम र यो तीनटा एनर्जीको सम, यो भनेको छिर्दै गरेको लिक्विडको एनर्जी, यो भनेको बाहिर निस्किँदै गरेको लिक्विडको टोटल एनर्जी के हुने भयो दिस टु आर इक्वल भन्न खोजेको, यो कन्स्टेन्टले भनेको है। दिस इज द स्टेटमेन्ट अफ बर्नौलीज थ्योरम। नाउ वी प्रुभ द स्टेटमेन्ट। यो स्टेटमेन्टलाई हामी प्रुफ गरेर हेर्छौँ कसरी चाहिँ यो हुन्छ त, हाउ इट इज कन्स्टेन्ट है। अब हामी प्रुफ गरेर हेर्छौँ। अब यहाँ हेरौँ के छ भने A1 इज द एरिया अफ क्रस सेक्सन अफ A, V1 इज भेलोसिटी अफ लिक्विड इन्टरिङ A, A2 इज क्रस सेक्सन एरिया अफ B अर्को एन्डको, एन्ड V2 इज द भेलोसिटी अफ लिक्विड लिभिङ B बाट निस्किँदै गरेको लिक्विडको भेलोसिटी। देन अकर्डिङ टु इक्वेसन अफ कन्टिन्युटी, अकर्डिङ टु इक्वेसन अफ कन्टिन्युटी, कन्टिन्युटीले के भन्छ भने नि A1 V1 इज इक्वल टु के भन्छ A2 V2 भन्छ है। A1 V1 इज इक्वल टु A2 V2, दिस इज इक्वेसन नम्बर 1 है। यो भनेको इक्वेसन अफ कन्टिन्युटी देखि। अब यहाँबाट लिक्विड छिरो इट ह्याज प्रेसर के P1, यो लिक्विड छिर्दा प्रेसर के हुन्छ P1 हुन्छ, प्रेसर P1 भएपछि फोर्स कति हुन्छ F1 हुन्छ हो। अनि एरिया अफ क्रस सेक्सन कति छ A1 छ, भनेपछि प्रेसर P1 इज इक्वल टु के हुने भयो हेर्नु त F इन्टु A1 हुन्छ हो, सरी F बाई के हुन्छ A1 हुन्छ, फोर्स पर युनिट एरिया भनेको के हो प्रेसर हो। यहाँदेखि फोर्स यहाँनिर है, यहाँको फोर्स इज इक्वल टु कति आउने भयो F1 लेखिदिउँ, F1 इज इक्वल टु P1 A1 आउने भयो। ल हेर्नु है, यो फोर्सले यो जुन एन्डमा लागेको जुन फोर्स छ यो फोर्सले यहाँ भएको के DS1 डिस्टेन्स थ्रुबाट के गर्नलाई स्मल मास DM, सुरुमा DM एमाउन्ट अफ मास 0 यहाँदेखि के को लिक्विडको,
है यो मासलाई यो पार्टिकुलर मासलाई यो ds1 डिस्टेन्सबाट ds1 डिस्टेन्ससम्म है यो डिस्टेन्सको थ्रुबाट मुभ गराउनको लागि ds1 डिस्टेन्सबाट मुभ गराउनको लागि कति वर्क गर्छ त है वर्क डन टु मुभ है टु मुभ स्मल एमाउन्ट अफ मास है dm पर युनिट सेकेन्डमा है भनेको 1 सेकेन्डमा dm एमाउन्ट अफ के छिर्यो अरे लिक्विड छिर्यो अनि त्यो कति डिस्टेन्सले ट्राभल गर्यो अरे ds1 डिस्टेन्सले ट्राभल गर्यो है वर्क डन टु मुभ स्मल एमाउन्ट अफ मास dm थ्रु डिस्टेन्स कति ds1 इज कति हुन्छ w हुन्छ हो वर्क डन w भनेको कति फोर्स इन्टु डिस्प्लेसमेन्ट ds1 हो फोर्स कति छ p1 a1 कति आयो ds1 आयो दिस इज द वर्क डन टु मुभ स्मल एमाउन्ट अफ मास dm थ्रु डिस्टेन्स ds1 अब यो ds1 लाई पनि हामी अलिकति बढाइदिने p1 a1 डिस्टेन्स भनेको के हो भेलोसिटी इन्टु टाइम भेलोसिटी कतिले इन्टर भइरहेछ v1 ले इन्टर भइरहेछ भेलोसिटी इन्टु टाइम dt टाइम ds1 ट्राभल गर्नको लागि कति टाइम लाग्यो dt टाइम लाग्यो है अब दिस इज द वर्क डन आयो हाम्रो दिस इज इक्वेसन नम्बर 2 यसलाई मैले के लेखेँ इक्वेसन नम्बर 2 अब हेरौँ अब के हेर्ने भने नि हाम्रो सानो काम छ यहाँ यो w इज इक्वल टु है p1 a1 v1 dt बाट ल हेर्नुस् यो छ नि यो भनेको एरिया क्रस सेक्सन इन्टु भेलोसिटी इन्टु टाइम दिस रिप्रेजेन्ट द भोल्युम अफ वाटर इन्टरिङ द ट्युब यो ट्युबबाट इन्टर हुँदै गरेको भोल्युम स्मल एमाउन्ट अफ भोल्युम यो ds1 डिस्टेन्सबाट पास हुँदै गरेको के भोल्युम अफ लिक्विड भनेको यो इट इज इक्वल्स टु p1 इन्टु dv दिस इज स्मल भोल्युम है यो dv रिप्रेजेन्ट्स द भोल्युम है भोल्युम अफ वाटर इन्टरिङ द ट्युब मैले यसलाई यो भोल्युमलाई यसरी यो भेलोसिटीलाई स्मल v ले रिप्रेजेन्ट गरेको छ यो भनेको भोल्युम हो इट इज रिप्रेजेन्टेड बाइ क्यापिटल V है यहाँ ख्याल राख्ने अब कति आयो भने p1 dv अब p1 dv भनेको भोल्युम भनेको के हो मास बाइ डेन्सिटी अझै हामीले के गर्नु पर्यो यसलाई मास बाइ के गर्नु पर्यो डेन्सिटी गर्नु पर्यो कि परेन हो डेन्सिटी भनेको मास बाइ भोल्युम हो भने भोल्युम भनेको के हो मास बाइ डेन्सिटी हो अब यो dv भनेको त भोल्युम हो कहाँको इन्टर गर्दै गरेको यति पाटोमा इन्टर गरेको के भोल्युम हो भनेपछि dm बाइ कति भयो रो हो यो भनेको यो ट्युबमा यो एन्ड ए मा गरेको वर्क हो दैट इज रिप्रेजेन्टेड बाइ w1 हो w1 कति आयो p1 इन्टु dm बाइ रो भनेपछि त अब यो ट्युब 2 मा हेरौँ सरी यो एन्ड b मा हेरौँ ल यो b भन्ने एन्डमा के हुने भयो भने यो dm पास हुँदैछ भने dt टाइममा सेम dt टाइममा कति मास पुग्छ सेम एमाउन्ट अफ मास पुग्छ यहाँ भनेको dm एमाउन्ट अफ मास नै पुग्ने भयो सेम टाइम पिरियडमा है अब वर्क डन एट एन्ड b यो एन्ड b मा ds2 डिस्टेन्स ट्राभल गराउनको लागि के हुने रहेछ वर्क डन त w2 हुने रहेछ यसलाई सिम्पली हामी p2 dm बाइ रो लेख्न सक्छौं है सेम एमाउन्ट अफ मास पुग्छ एन्ड द डेन्सिटी त त्यही हो एन्ड प्रेसर यहाँ त के हुन्छ क्रस सेक्सन के छ सानो छ भने चाहिँ प्रेसर चेन्ज हुन्छ p2 इज इक्वल टु dm बाइ रो लेख्न सक्यो सिम्पली दिस इज इक्वेसन नम्बर 3 दिस इज इक्वेसन नम्बर 4 अब हाम्रो नेट वर्क डन कति हुन्छ नेट वर्क डन इज w इज इक्वल टु w1 माइनस कति हुने भयो w2 हुने भयो नेट वर्क डन अब यसलाई के लेख्न पाइयो भने p1 dm बाइ रो माइनस p2 dm बाइ रो लेख्न पाइयो यहाँनेर dm बाइ रो कमन आयो भनेपछि के हुने भयो p1 माइनस p2 दिस p1 माइनस p2 इज प्रेसर डिफरेन्स हो यहाँको प्रेसर र यहाँको प्रेसरको के हो डिफरेन्स हो अब हामीले वर्क डन त गरायौं कति dm बाइ रो p1 माइनस p2 दिस वर्क डन इज स्टोर्ड एज पोटेन्शियल एनर्जी एन्ड काइनेटिक एनर्जी अफ द लिक्विड है पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जीको रूपमा यो वर्क डन चाहिँ के हुन्छ स्टोर हुन्छ अब हाम्रो काम के हो भने पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जी के गर्ने हो क्याल्कुलेट गर्ने हो अब हेर्नुस् त यहाँनेर h1 हाइटमा पोटेन्शियल एनर्जी कम्ती हुन्छ हो
H2 हाइटमा के हुन्छ पोटेन्शियल एनर्जी बढी हुन्छ भनेपछि यो लिक्विड यहाँदेखि यहाँ पुग्दा त के हुने भयो इन्क्रिज इन पोटेन्शियल एनर्जी हुने भयो हो पोटेन्शियल एनर्जी त बढ्ने भयो हेर्नुस् अब सेकेन्ड नम्बरमा वी क्याल्कुलेट इन्क्रिज इन पोटेन्शियल एनर्जी है पोटेन्शियल एनर्जीमा कति इन्क्रिज हुन्छ ल हेर्नुस् DmGH2 भनेको यहाँको पोटेन्शियल एनर्जी इट इज हायर हो माइनस DmGH1 हो यहाँको पोटेन्शियल एनर्जीमा यहाँको पोटेन्शियल एनर्जी सब्ट्र्याक्ट गरिदिनु भने के हुन्छ इन्क्रिज इन पोटेन्शियल एनर्जी आउँछ कतिले पोटेन्शियल एनर्जी बढ्यो इट इज DmG कमन आयो H2 माइनस के हुने भयो H1 हुने भयो पोटेन्शियल इन्क्रिज इन पोटेन्शियल एनर्जी सिमिलरली हाइट के छ यहाँको भन्दा यहाँको धेर छ अब हामी के हेर्ने चेन्ज इन काइनेटिक एनर्जी है चेन्ज इन काइनेटिक एनर्जी चेन्ज इन काइनेटिक एनर्जी कति हुने रहेछ हाफ m v2 स्क्वायर माइनस हाफ m v1 स्क्वायर हेर्नुस् हो यो भनेको काइनेटिक एनर्जी कहाँको यहाँको यो काइनेटिक एनर्जी कहाँको यहाँको चेन्ज इन काइनेटिक एनर्जी कति भयो हाफ dm v2 स्क्वायर माइनस हाफ dm v1 स्क्वायर हाफ dm v2 स्क्वायर माइनस के हुने भयो v1 स्क्वायर हुने भयो है दिस इज इक्वेसन नम्बर 5 दिस इज इक्वेसन नम्बर 6 अब यो पोइन्टबाट यो पोइन्टमा लिक्विड फ्लो हुँदाखेरि है मेकानिकल एनर्जीमा कति चेन्ज आयो मेकानिकल एनर्जी भनेको के हो पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जी हो अब यहाँदेखि यहाँ लिक्विड पुग्दाखेरि कति चाहिँ मेकानिकल एनर्जीमा चेन्जेस आयो त भनेको चेन्ज इन पोटेन्शियल एनर्जी र चेन्ज इन काइनेटिक एनर्जीको सम लिनुभयो भने के आउने भयो चेन्ज इन मेकानिकल एनर्जी आउने भयो द्याट चेन्ज इन मेकानिकल एनर्जी इज आवर टोटल एनर्जी हो हाम्रो टोटल एनर्जी भनेको के हो भने ई हो टोटल एनर्जी इज इक्वल टु चेन्ज इन मेकानिकल एनर्जी चेन्ज इन मेकानिकल एनर्जी हो अब चेन्ज इन मेकानिकल एनर्जी भनेको के हो चेन्ज इन पोटेन्शियल एनर्जी एन्ड चेन्ज इन काइनेटिक एनर्जी हो इन्क्रिज भनेको नि के हो चेन्ज हो भनेपछि यो दुईटाको भ्यालु के गर्नु पर्यो सम गर्नु पर्यो DmG H2 माइनस H1 प्लस हाफ dm v2 स्क्वायर माइनस कति हुने भयो v1 स्क्वायर हुने भयो इट इज इक्वेसन नम्बर 7 हो अब हामीले के भनेको थियौं भने टोटल वर्क डन इज स्टोर्ड एज मेकानिकल एनर्जी अथवा टोटल वर्क डन इज स्टोर्ड एज पोटेन्शियल एनर्जी एन्ड द काइनेटिक एनर्जी यहाँ हेर्नुस् चेन्ज इन पोटेन्शियल एनर्जी चेन्ज इन काइनेटिक एनर्जीलाई हामीले सम गर्थ्यौं भनेपछि त वर्क डन कति हुने भयो यति हुने भयो मेकानिकल एनर्जीमा चेन्ज ल्याउनको लागि वर्क गरेको केले यो यहाँको फोर्स र यहाँको फोर्सले वर्क गरेको त्यो वर्क कति भयो नेट वर्क डन हामीले निकालिसकेको छ W1 माइनस W2 गरेर कति निकालेको छ W नेट वर्क डन यो वर्क डन के को रूपमा स्टोर भएको छ चेन्ज इन मेकानिकल एनर्जी को रूपमा स्टोर भएको छ भनेपछि दिस डिफरेन्स इज इक्वल टु द दिस भ्यालु हो यो डिफरेन्स र यो भ्यालु के हुनुपर्छ सेम हुनुपर्छ अब हामी इक्वेट गर्दियौं है यो भ्यालु र यो भ्यालुलाई के गर्दिने इक्वेट गर्दिने कति आउँछ अब टोटल वर्क डन इज स्टोर्ड एज मेकानिकल एनर्जी भनेको छ चेन्ज इन मेकानिकल एनर्जी यो भनेको P1 माइनस P2 dm बाइ रो भनेर हामीले के निकालेको छ भने टोटल नेट वर्क डन निकालेको छ है अनि यो भनेको के हो चेन्ज इन पोटेन्शियल एनर्जी यो भनेको के हो चेन्ज इन काइनेटिक एनर्जी भयो है अब हेर्नु है P1 बाइ रो लेख्न पाए मैले माइनस P2 बाइ रो पनि लेख्न पाए यो dm चाहिँ के हुन्छ क्यान्सल हुन्छ है कमन आएर अब यहाँ के लेख्न पाए मैले GH2 माइनस GH1 प्लस हाफ v2 स्क्वायर माइनस हाफ v1 स्क्वायर लेख्न पाइयो dm क्यान्सल हुन्छ अब P1 1 भएको टर्मलाई एक ठाउँ राख्ने 2 भएको टर्मलाई एक ठाउँ राख्ने P1 बाइ रो प्लस GH1 प्लस हाफ v1 स्क्वायर इज इक्वल टु P2 बाइ रो प्लस GH2 प्लस हाफ v2 स्क्वायर भयो ल हेर्नुस् त दिस इज टोटल एनर्जी पर युनिट मास दिस इज अल्सो टोटल एनर्जी पर युनिट मास यो भनेको इन्टर गर्दै गरेको लिक्विडको भयो अनि यो भनेको बाहिर निस्किदै गरेको लिक्विडको एनर्जी भयो है ल यो टोटल सम र यो टोटल सम के आयो बराबर आयो भनेपछि त P बाइ रो प्लस GH प्लस हाफ v स्क्वायर इज इक्वल टु कन्स्टेन्ट हुँदो रहेछ हेर्नुस् यिनीहरुको सम त के हुने रहेछ बराबर हुने रहेछ इट मीन्स कन्स्टेन्ट व्हिच इज बर्नौलीज इक्वेसन अब यो बर्नौलीज थ्योरममा नि दुईटा प्रेसरको कुरा आउँछ क्या एउटा स्ट्याटिक प्रेसर एन्ड अर्को भनेको डाइनामिक प्रेसर भनेर आउँछ एन्ड डाइनामिक प्रेसर है स्ट्याटिक प्रेसर एन्ड डाइनामिक प्रेसर
यो भनेको कस्तो भने बर्नौलीज इक्वेसन लिने है। बर्नौलीज इक्वेसनले के भन्छ भने तपाईको p बाई रो प्लस gh प्लस हाफ v स्क्वायर इज इक्वल टु कन्स्टेन्ट भन्छ हो। अब यो इक्वेसन छ नि, यो इक्वेसनलाई रोले मल्टिप्लाई गरिदिउँ है। रोले मल्टिप्लाई गर्दा यहाँ प्रेसर मात्रै बाँच्छ हो, यहाँनिर रो gh बाँच्छ हो, रो gh बाँच्छ प्लस हाफ रो v स्क्वायर बाँच्छ अनि कन्स्टेन्टै हुने भयो है, किनकि कन्स्टेन्टलाई रोले मल्टिप्लाई गर्दाखेरि कन्स्टेन्ट नै हुन्छ। अब यहाँ हेर्नुस् प्रेसर प्लस के रो gh, प्रेसर प्लस रो gh, यो प्रेसर र रो gh को जुन सम छ यसलाई भन्छौं, यो त प्रेसर हो हेर्नु, दिस प्रेसर इज नोन एज स्ट्याटिक प्रेसर, यसलाई के भन्छौं स्ट्याटिक प्रेसर भन्छौं। अनि यसलाई के भन्छौं डाइनामिक प्रेसर, डाइनामिक प्रेसर। यानी कि स्ट्याटिक र डाइनामिक को मिनिङ के हो भने यो प्रेसर भनेको चाहिँ रेस्ट भएको बेला लाग्ने प्रेसर हो है, स्ट्याटिक प्रेसर। डाइनामिक प्रेसर भनेको चाहिँ के हो भने लिक्विड मुभ गरेको बेला लाग्ने के हो प्रेसर, दिस इज नोन एज डाइनामिक प्रेसर। यो भनेको के हो स्ट्याटिक प्रेसर र डाइनामिक प्रेसरको के हो कन्सेप्ट हो। अब हामी प्रेसर हेड भन्ने कुरामा मुभ गर्छौं है। अब हाम्रो के छ भने लिक्विड हेड्स भन्ने टर्म आउँछ है। यो लिक्विड हेड्समा चाहिँ के पर्छ भने प्रेसर हेड र भेलोसिटी हेड है। प्रेसर हेड र भेलोसिटी हेड भन्ने आउँछ यो लिक्विड हेड्समा। यो चाहिँ के हो भने फेरि हामी बर्नौलीज इक्वेसन लियौं। बर्नौलीज इक्वेसनमा के भन्छ भने नि p बाई रो प्लस gh प्लस हाफ v स्क्वायर इज इक्वल टु के भन्छ कन्स्टेन्ट भन्छ क्या। अब यसलाई नि हामी के गर्दियौं भने g ले डिवाइड गर्दियौं। g ले डिवाइड गर्दा के हुन्छ, g ले डिवाइड गर्दा के हुन्छ भने h प्लस p बाई रो g प्लस हाफ v स्क्वायर बाई g इज इक्वल टु के आउँछ कन्स्टेन्ट आउँछ। ल यो g ले डिवाइड गरिसकेपछिको कन्स्टेन्टको भ्यालुलाई हामी लेख्छौं क्यापिटल H है। अब यहाँनिर जुन टर्म्सहरु आउँछ नि, अब लिक्विड हेड भन्ने कुराहरु यहाँ आउँछ, वान इज भेलोसिटी हेड, एनोदर वान इज प्रेसर हेड। अब यहाँ तीनटा टर्म्स आयो, स्मल h p बाई रो g एन्ड द हाफ v स्क्वायर बाई g एन्ड कन्स्टेन्ट h आयो नि। अब यो चारटैलाई चाहिँ हामी के गर्छौं डिफाइन गर्छौं हेडमा। के भन्छौं भने यो h इज इलिभेसन, यो h लाई के भन्छौं इलिभेसन भन्छौं। इलिभेसन भनेको हाइट हो। अनि p बाई रो g छ नि, दिस p बाई रो g इज नोन एज प्रेसर हेड, प्रेसर के हेड, एन्ड दिस v स्क्वायर बाई 2g इज भेलोसिटी हेड, जस्ट टर्मिनोलोजी हो velocity head, and this constant capital H is known as total head, total head है। यो भनेको टर्मिनोलोजी मात्रै हो है।